Hello friends, welcome to our छोटो सा YouTube channel that is Sukrishna Science and आज हामी गर्ने छौं सिलिन्डर राइट सर्कुलर सिलिन्डर RCC को क्वेशन एन्ड आन्सर्स मतलब न्यूमेरिकल्स ओके राम्रो राम्रो न्यूमेरिकल्सहरु गर्ने छौं इजी इजी हैन टफ टफ हैन ठिकैको तर टफै हुन्छ So today we are going to do some numericals based on RCC, that is right circular cylinder. So let's get started. Okay, so first question is चला एउटा ड्रम छ ओके जसको डायमिटर छ 28 सेन्टिमिटर ओके र क्वेशनले यस्तो भन्दैछ कि द स्टील शीट required to cover the drum is 2816 centimeter square. Find its height. So our first question, एउटा ड्रम छ जसको डायमिटर 28 सेन्टिमिटर छ र स्टील शीट रिक्वायर्ड टु कभर मतलब एउटा स्टील शीटले यसलाई कभर गर्छ ओके कति राख्छ अरे त्यो 2816 सेन्टिमिटर स्क्वायर find its height. So pause the video and do it. 1, 2, 3, 4, 5. I hope pause गरे. First question में कम से कम 5 मिनट दिनु पर्छ यसलाई आएन भने नभए इजी छ अब हेर स्टील शीट रिक्वायर्ड टु कभर द ड्रम कभर कसरी गर्छ यसरी गर्छ हैन यो ड्रम अरे कभर यसरी गर्छ माथि र मुनि गर्छ गर्दैन सो यो के हाम्रो सीएससी कति अरे 2816 सेन्टिमिटर स्क्वायर सीएससी को फर्मुला के हो 2 pi RH equals to 2816 pi 22 by 7 2 into 22 by 7 radius equals to d by 2 है ना so 28 by 2 equals to 14 centimeter 14 centimeter into height खोज्नु छ equals to 2816 centimeter square 7 into 14 थाहा छ अब यसले काटा 2 1 4 0 8 ओके सेन्टिमिटर ले स्क्वायर लाई काट्यो ओके 2 ले फेरि 7 0 4 22 र 704 काटे त कति हुन्छ 2 11 जा 2 35 2 जा 11 32 जा so h equals to 32 सेन्टिमिटर बाँचिरहेको छ सेन्टिमिटर फर्स्ट आन्सर आयो h को 32 सेन्टिमिटर इजी थियो बस काट्नु थियो अरु केही थिएन एउटा भेरिएबल h ओके बुझ्यो हेर मजाले so now let's move to the next question so before doing this question यो लेभल अलिक बढेको छ क्वेशन ल यो क्वेशन को लेभल before doing this question what I want to say is that a concept ले के भन्छ हेर for an example तिमीले एउटा रड लाई पगाल्यौ and you made a sphere can I say the volume of the initial rod equals to the volume of the final sphere अरे सेम मटेरियल ले लाएको
सीएसएच चेन्ज हुन सक्छ, टीएसएच चेन्ज हुन सक्छ, रेडियस चेन्ज हुन सक्छ, हाइट चेन्ज हुन सक्छ, तर भोल्युम सेम मटेरियल हो नि त। चलो माटो, क्ले क्ले एउटा पटरले त्यो क्लेले भेसल बनायो कुनै एउटा, ओके एउटा गाग्रो बनायो, फेरि त्यसलाई मन लाग्यो मजा भएन, फेरि त्यसलाई क्लेमा परिणत गर्यो, मतलब त्यो इनिसियल स्टेजमा, फेरि त्यसले एउटा रड बनायो। सो भोल्युम अफ द क्ले इक्वल्स टु द भोल्युम अफ दैट भेसल, अनि भोल्युम अफ द भेसल इक्वल्स टु द भोल्युम अफ द रड भन्न सक्छु, ग्यारेन्टेड सक्छु, किन सेम क्ले सेम भोल्युमले युज गरेको छ। सो यो लाग्छ यहाँ, यो कुरा लाग्छ यहाँ। सो कस्तो आउँछ रिकास्ट, अब मेल्टेड, यस्तो टर्म्सहरुमा बुझिहाल्नु भोल्युमको कुरा गरेको छ, यस्तो टर्म्सहरुमा बुझिहाल्नु के को कुरा गरेको छ, भोल्युमको। ओके, जस्तै एउटा क्वेशन, राइट circular cylinder is melted, okay, of radius 7 meter is melted and recasted into a new RCC, that circular cylinder of radius 3.5 meter and height 3.5 meter. Okay, find the height of initial right circular cylinder. सर्कुलर सिलिन्डरदेखि फेरि त्यसमै चेन्ज गरे, खाली के भयो यताउता भयो, रेडियस सानो भयो, हाइट यसको आयो, गेटिङ द राइट सर्कुलर सिलिन्डर अफ रेडियस 7 मिटर एउटा बनाइहाल, रेडियस 7 भन्दा चाहिँ अलिक लामै ठुलै हुन्छ हैन, 7 मिटर। यसलाई चाहिँ के गरे रिकास्टेड, यसलाई के बनायो, यसलाई बनायो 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 अ न्यू आरसीसी अफ रेडियस 3.5, त नयाँ बनायो अरे। ओके, जसको रेडियस कति छ 3.5 छ र हाइट पनि 3.5 छ। यसको हाइट पत्ता गर, क्वेशन आयो यसरी। अब कसरी गर्छौ, कसरी गर्ने एउटा सिम्पल भोल्युमको कुरा गर्दैछ, किन मेल्टेड सेम मटेरियल युज भएको छ, मटेरियल सेम छ, राइट। क्वेशन बुझ्यो, सेम भोल्युमको मटेरियल युज भएको छ, सो भोल्युम त सेम हुन्छ नि त। सो वी कैन से वॉल्यूम ऑफ फर्स्ट आरसीसी इक्वल्स टू वॉल्यूम ऑफ लास्ट सेकंड आरसीसी पाई आर स्क्वायर एच, पाई आर स्क्वायर एच इक्वल्स टू h1 r1, किनकि दुईटा रेडियस छ, दुईटा हाइट छ, भेरिएबल छ, पाई त चेन्ज हुँदैन, आर स्क्वायर एच पाई काट्यो। फर्स्ट को आर कति छ 49 into height h1 equals to, सेकेंड को आर कति छ 3.5, 35 by 10 into 35 by 10 हैन, into h2 दिएको छ 35 by 10, लो इजी भयो, 7 5 छ 7 7 छ 7 5 छ, h1 equals to 5 into, ओके ल पनि रिड्युस गर्ने गर मजाले काटेर 2 2 5 7 ज 5 2 ज 7 by 8 मीटर। ओके,
यसरी गर्नुपर्छ यस्तो क्वेशन्सहरुलाई। बुझ्यो हैन कन्सेप्ट कसरी गर्ने हो? भोल्युम द फर्स्ट इक्वल्स टु भोल्युम द सेकेन्ड आरामले हाल्देऊ, किनकि त्यही कुरालाई फेरि रिकास्ट गरेको छ अर्कोमा, सेम कुरालाई रिकास्ट गरेको छ अर्कोमा विदाउट एडिङ or removing the material भनेपछि भोल्युम त सेम हुन्छ नि त। बुझ्यो कि बुझेन हौ? यति कुरा बुझ्यौ? गुड। ओके क्लास, सो दिस इज ए क्वेशन। हेर एउटा क्युबॉइड दिएको छ, जसको लेन्थ 11 सेन्टिमिटर, ब्रेथ 9 सेन्टिमिटर र हाइट 6 सेन्टिमिटर। यसलाई गर्यो रिकास्ट विदाउट एडिङ और सब्ट्रैक्टिङ द मटेरियल। के बनायो? कोइन बनायो, धेरै कोइन्सहरु बनायो, कोइन्स जसको डायामिटर 3 सेन्टिमिटर र थिकनेस 1/4 सेन्टिमिटर। ओके, क्वेशन अलिक राम्रो आयो। भन्दैछ क्याल्कुलेट नम्बर अफ कोइन्स रिकास्टेड बाइ मेल्टिङ द प्यारेलेलोपाइड। प्यारेलेलोपाइड भनेको क्युबॉइडको अर्को नाम। ओके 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 गर्न सक्छौ? ओके, क्युबॉइडको भोल्युम हो L into B into H, थाहा छ होला सबैलाई सायद। लो लेट्स डु इट छिटो। 1 2 3 4 5। सर तपाईँ घरिघरि उता किन जानुहुन्छ? आफैलाई हेरेको क्या, राम्रो देखेको छु छैन भनेर। आर यु गेटिङ? ओके, सो लेट मी डु इट। फेरि यहाँ के लेख्छु सल्युसन सिधै अकॉर्डिंग टू क्वेश्चन वॉल्यूम ऑफ क्यूबॉइड पैरेललोपाइड लेखा इक्वल्स टू वॉल्यूम ऑफ कोइन्स। हो गया है ना? हो। अब हेर ल, ओके यो त L into B into H 11 into 9 into 6 सेन्टिमिटर क्यूब, सेन्टिमिटर into सेन्टिमिटर इक्वल्स टू वॉल्यूम ऑफ कोइन्स। यो कोइन कस्तो हुन्छ? थिकनेस पनि छ कोइनको थिकनेस पनि छ। यो माथिको साइड, यो मुनिको साइड, यो यसको हाइट। हाइट भनेको थिकनेस। 5 को ढक्की दिएको छ, 5 को ढक्की पुरानो, त्यसमा थिकनेस पनि हुन्थ्यो। ओके, सो वी क्यान कॉल इट एज छोटो सा राइट सर्कुलर सिलिन्डर। छोटो सा यूट्यूब चैनल, छोटो सा राइट सर्कुलर सिलिन्डर, छोटो सा बोर्ड, छोटो सा टीचर, छोटो सा मार्कर, सबै छोटो सा। ओके, कोही बात छैन। सो डायमिटर कति छ? 3 भनेपछि रेडियस कति हुन्छ यसको? r 1.5 cm। थिकनेस भनेको यो कति रहेछ? 1/4। हाइट 1/4 cm। थिकनेसलाई हाइट भन्नु सक्छ कि सक्दैन यार? फेरि यही आयो, यता हेर। यो त्यो कोइनको माथिको भाग, यो कोइनको मुनिको भाग, यो त्यो कोइनको थिकनेस मैग्निफाइड लेभलमा हेर न अलिकति। ओके, सो यो भयो पाई आर। पाई भनेको ओके 20/7 इन्टु आर भनेको 1.5 5/10 स्क्वायर छ नि इन्टु 15/10 इन्टु 1/4 भयो। ओके, यो पनि कति हुन्छ? cm स्क्वायर हुन्छ। रेडियस को cm स्क्वायर, सरी cm क्यूब। रेडियस को दुईपल्ट मल्टिप्लाई गरे cm इन्टु cm स्क्वायर इन्टु हाइट एउटा cm क्यूब। यहाँबाट काट्दै जाऊ, 11 दुनी ओके 3 3 जा 3 5 जा 3 5 जा हैन, 6 र के जान्छ? 6 3 जा भयो, 5 2 जा 2 जा। ओके, सो number, calculate the number of coins। 3 सबैलाई यता ल्याऊ इन्टु 7 इन्टु 2 to the 4 4 to the 16
इक्वल्स टू नंबर अफ कोइन्स। नंबर अफ कोइन्स को फर्मुला के थियो, डिवाइडेड बाई के बन्यो इक्वल्स टू कतिवटा बन्ने आउँछ कि आउँदैन, आउँछ कि आउँदैन। ओके पहिले यो गरिहालौँ, त्यहाँदेखि आई विल गिभ यू कन्सेप्ट। ल 7 6 11 राइट छ, 6 3 3 6। सो 336 वटा कोइन्स बनिने रहेछ, 336 वटा कोइन्स बनिने रहेछ। आर यु गेटिङ? इजी छ, केही छैन, इट्स भेरी इजी। वॉल्यूम अफ द इनिशियल इक्वल्स टू वॉल्यूम अफ द फाइनल। निकाल निकाल, फाइन्ड नंबर्स अफ भनेको छ भने डिवाइड गरिदेऊ इनिशियल बाई फाइनल। नभए अरू केही खोज्नु भनेको छ भने त भेरिएबल आइहाल्छ, एन्सर आइहाल्छ। ओके हैन? ओके आई विल शो यू कसरी चाहिँ नम्बर अफ यति भयो। ल जस्तै छ मसँग 30 रुपैयाँ मैले बाँडे 6 रुपैयाँ गरेर कतिजनालाई भयो, कतिजनालाई भयो? 30 डिवाइडेड बाई ₹6, रुपिस काट्यो 5 जना, 5 जनालाई भयो, 5 जनालाई भयो। त्यस्तै मसँग थियो 30। ओके मैले बाटे एउटालाई 6 रुपैयाँ गरेर, सो टोटल कतिवटाले पायो? 5 जनाले। डिड यु गेट द लजिक कन्सेप्ट? भेरी इजी। नंबर अफ कोइन्स भनेको छ नि इनिशियल डिवाइडेड बाई फाइनल, रिकास्ट, मेल्टेड क्वेशन छ भने वॉल्यूम अफ द इनिशियल इक्वल्स टू वॉल्यूम अफ द फाइनल। इजी इजी इजी। फर्मुला लेखिहाल, फर्मुला लेखिहाल नोट्समा। अगर क्वेशन यस्तो हुन्छ मेल्टेड, रिकास्टेड एक्सेट्रा भन्दैछ भने नभए इट इज त्यही मेल्टेड रिकास्टेड त्यस्तै भन न। यो के को यस्तो टर्म छ भने वॉल्यूम अफ इनिशियल, टोटल वॉल्यूम अफ इनिशियल इक्वल्स टू टोटल वॉल्यूम अफ फाइनल। ओके अनि माग्दैछ नंबर, नंबर अफ आइटम्स मेड। यो माग्यो भने के गर्छ तिम्रो? इक्वल्स टू वॉल्यूम अफ इनिशियल बाय वॉल्यूम अफ फाइनल। ओके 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 मैले तिमीलाई इजिएस्ट अप्रोच बताएको। हेर सबैले म्याच गर्छन्, म पनि गर्छु। ओके नाउ आई ट्राइड 5 to 6 ways। मलाई सबैभन्दा इजिएस्ट वे कुन लाग्यो? आई विल टेल यू दैट। ओके हैन? तिमीलाई इजी होस्। म मेरो स्टुडेन्ट्सहरुलाई पनि त्यही गर्छु अफलाइन कोचिङमा। जुन वेले सजिलो पुग्छ त्यही वे भन्छु। बेस्ट अप्रोच लेख्यो, मेटाइदियो। ओके नाउ ओके क्लास। सो यो हाम्रो नयाँ क्वेशन, नेक्स्ट क्वेशन। एउटा ग्यास सिलिन्डर छ, एउटा ग्यास सिलिन्डर छ जसको इंटरनल डायामिटर के अरे? जसको इंटरनल डायामिटर कति छ? 2.8 DCM। डीसी पाण्डे हैन हो, DCM। डीसी पाण्डे राइटर हो ल। सो इंटरनल डायामिटर कति छ? 2.8 DCM। यसको हाइट कति छ? 7 DCM। र यसको भित्र चाहिँ 15.015 kg अफ ग्यास छ। ग्यास सिलिन्डर हो। सो यसको भित्र कति केजी छ अरे ग्यास? 15.015 kg टोटल। यो ग्यास को साइन ल, यो टक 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 यहाँसम्म। ओके भन्दैछ कि 1 डेसिमिटर क्यूब में कति केजी आछ? कितना केजी अटेगा बाबा बताओ। सो द क्वेश्चन इज आस्किंग कि 1 डेसिमिटर क्यूब में कति केजी
ग्यास 8 छ। क्वेशनले भनेको बुझ्यौ? क्वेशनले भनेको बुझेको बुझेन भन्यो? बुझ्यौ भन्यो? बुझ्यौ? ओके, सो लेट्स डू इट. आई होप यू डिड इट. सो लेख वॉल्यूम ऑफ सिलिंडर. ओके हैन? वो वॉल्यूम ऑफ सिलिंडर कति छ? कितना है, कितना है, कितना है थाहा छैन, यही त खोज्नु छ पहिला. पाई आर स्क्वायर एच. अब फेरि क्वेसन आउँछ कि यहाँ किन आर स्क्वायर लेखो? अरे बाबा इन्टरनल जब तिमीलाई डायमिटर दिइरहेको छ, इन्टरनल भित्र त आँट्छ ग्यास, एक्सटर्नल किन लिने, थिकनेस किन लिनु? थिकनेसको केही कामै छैन नि. डायग्राम तिमीहरूलाई उल्लु बनाउनको लागि पनि दिएको हुनसक्छ, यस्तो पनि हुनसक्छ. हामीलाई काम त योसँग छ नि त, भित्रको भोल्युमसँग छ नि त काम, थिकनेससँग कामै छैन नि हाम्रो. बुझ्यौ? 22/7 into 14/10 into 14/10 into height 7. अब हेर, पाई 22/7 आर स्क्वायर 2.8 डायमिटर हो भने रेडियस 14 हुन्छ, मतलब 1.4 हुन्छ. 1.4 इक्वल्स टु 14/10, 14/10 हाइट भनेको 7 into 7 भयो. ओके, DCM क्यूब, DCM क्यूब, यसको स्क्वायर लाग्यो, यसको 1 लाग्यो, सो काटियो. वाह, इतना जल्दी कट गयो. अब हेर, यति भोल्युमले यति केजी ग्यास के गर्छ? क्यारी गर्छ. ओके, सो इफ के लेख्छ यो भोल्युम 22 into 14 into 14/100 DCM cube carries unitary method क्या था? 15.015 kg of gas. So 1 DCM will carry. इजी छ क्या? सबै इजी छ, यो च्याप्टर इजी हो. बस डायग्राममा ध्यान देऊ, कन्सेप्ट, लजिक, फर्मुला. कति हुन्छ? यो मुनि आउँछ 15.015 थाउजन्ड इन्टु यो मुनि आउँछ, मुनिको माथि जान्छ 100 माथि गयो, 22 into 14 into 14 मुनि आयो. बस अब काटेको काटे गर. यसको एन्सर हुन्छ तिम्रो 325 ग्राम. 325 ग्राम हुन्छ यसको तिम्रो एन्सर. ओके, क्यालकुलेटरले युज गर. सरी, तिमीले त पाउँदैन है, सरी. ओके क्लास, सो दिस इज one of the famous questions, okay, of right circular cylinder, hollow right circular cylinder, class 10 level ko, and it's really very awesome question. There is a hollow right circular cylinder that is open at both the ends. Question is खतरा छ, दामी छ. त्यसको हाइट चाहिँ 28 DCM, त्यसको इनर डायमिटर चाहिँ 4.6 DCM, भोल्युम चाहिँ 84.48 DCM क्यूब, आउटर डायमिटर फाइन्ड गर्नु छ. क्वेशन यति मात्रै छ, इजी छ, अलिकति दिमागवाला छ. सक्छौ गर्नु? 1 2 3 4 5 पज गर्यो, रिज्युम गर्यो, नगरौँ. You know, when I was in class 10 and when I saw this for the first time, कम से कम मैले 3 पल्ट ट्राई गर्दा मात्रै आयो. कतिवटा क्वेशन्सहरु यादगार हुन्छ क्या.
यस्तो छ ओके रफ डायग्राम यसको दिएको छ 28 DCM हाइट इनर डायमिटर 4.6 छ सो इनर रेडियस कति हुन्छ 2.3 हुन्छ obviously so inner radius let us denote by small r equals to 2.3 DCM हैन भोल्युम दिएको छ यति DCM मा दिएको छ सो भोल्युम को फर्मुला ल जस्ट गर यार इजी क्वेशन छ खाली क्याल्कुलेसन रङ हुन सक्छ रिस्क त्यहाँ छ मेटाइदिउँ यसलाई यसले नि मेटाइदिन्छु ल काम छैन यसको नि सो लेट्स डू द क्वेशन यहाँ हामी क्याल्कुलेसन पार्ट छोडौँ according to the equation we know that volume of the hollow cylinder equals to pi r square minus r square h थाहा छ दिएको छ यो 84.48 DCM क्यूब लेख्ने लेख नलेख म लेख्दिन हो के साह्रो पार्छ यसले क्याल्कुलेसनमा r स्क्वायर थाहा छैन माइनस सानो r स्क्वायर थाहा छ 2.3 23 को के हो स्क्वायर 529 so 529 by 100 into h 28 4 the मुनि 100 आउँछ काटा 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 मजाले काटा त्यसलाई ओके लेट अस कट हियर ल 8448 divided by 22 2 11 are 2 4 are 2 2 4 11 अब यार 4 2 2 4 छ 11 ले काट्न सक्छ सो आई कट इट 11 3 जा 33 9 11 8 जा 92 4 44 ओके यहाँ 4 पनि छ डिवाइडेड बाइ 4 गरे यसलाई पनि 11 सरी 4 9 जा 36 सो यो के हुन्छ सबै काटकुट गर्दाखेरि 96 by 100 equals to r square minus 529 by 100 हैन यता ल्याउ 96 by 100 plus 529 by 100 equals to r square 100 5 1 10 1 2 6 r square r equals to 625 by 100 r equals to 25 को स्क्वायर हो यो बाइ 10 ठुलो r कति रहेछ 2.5 DCM DCM युनिट्स लेख्नु जरुरी छ लास्टमा बीचमा छोड्दियो के हुँदैन लास्टमा लेख्नु पर्छ आन्सर आयो आको छैन केटा हो केटी पनि आन्सर आको छैन किन हामीले भन्छ फाइन्ड द आउटर डायमिटर कति जनाले याद राख्छन् आन्सर रङ डायमिटर इक्वल्स टु 2 into r so outer diameter that is ठुलो d equals to 5 DCM बुझ्यो बुझ्यो केही गरिन मैले हेर खाली फर्मुला पुट गरे अनि गरेको गरे सल्भ इजी बुझ्यो कि बुझेन यस्तो इजी छ यार मेटाइदिउ ओके मेटाइदिउ ओके क्लास सो यो तिमीहरुको होमवर्क इट इज भेरी इजी ओके क्वेशन यो लामो क्वेशन यो डल्लै हो त्यही लागि आज मैले क्लासमा नगराएको ओके यत्रो लामो क्वेशन छ आउट अफ 3 jars of equal diameter and height तीनटा जार छ इक्वल डायमिटर से इक्वल हाइट छ ओके म यहाँ बनाउँछु ल डायग्राम एउटा दुईटा तीनटा जार छ जसको चाहिँ डायमिटर हाइट इक्वल छ डायमिटर र हाइट इक्वल छ 2 by
3 of the first, मतलब यति सपोज यति फर्स्ट को, 5/6 of the second यति सेकेंड को, र 7/9 of the third यति थर्ड को भरिएको छ केले H2SO4 ले, डाइल्युट H2SO4 डाइल्युट लेखेको छैन नि, डाइल्युट हुन्छ किनकि पानी हुन्छ नि त यार। ओके डाइल्युट पनि लेखिदेऊ न त्यहाँ। होल अफ द एसिड इन द 3 jars were poured into a big jar। अब यो जुन यति सबै थिङ टोटल जार मतलब टोटल एसिड यो चाहिँ एउटा ठुलो जारमा हाल्दियो। ओके यो पनि सिलिन्डरै हो, बिकर भन जार भन जे नि भन, अफ 2.1 DCM डायमिटर, यसको डायमिटर चाहिँ कति छ अरे 2.1 DCM। एज अ रिजल्ट के भयो, द हाइट अफ द एसिड इन द जार बिकम्स 4.1 DCM। मतलब यसमा चाहिँ एसिड भरियो र यसले एउटा हाइट पायो एसिडले यतिसम्म, मतलब सबै यतिसम्म भरियो 4.1 DCM सम्म भरियो हाइट। इफ द लेंथ अफ द डायमिटर अफ इच अफ 3 इक्वल जार्स इज 1.4 DCM, मतलब यसको डायमिटर चाहिँ कति छ अरे 4.1 DCM। सपोज मतलब इफ छ भने सरी 1.4 not 4.1 but 1.4। calculate the heights of 3 equal jar, इजी छ। के गर वॉल्यूम अफ द फर्स्ट जार प्लस वॉल्यूम अफ द सेकेंड जार, मतलब वॉल्यूम अफ एसिड फर्स्ट जार प्लस वॉल्यूम अफ एसिड of second jar plus volume of acid third jar equals to volume of acid in the big jar। गर H ठीक है, H यसको H दिएको छ एसिड को, सो क्याल्कुलेट द हाइट अफ 3 इक्वल जार निस्किहाल्छ। यसको हाइट एउटा निस्क्यो नि सबैको हाइट निस्किहाल्छ, किन हाइट र डायमिटर तीनटाको इक्वल छ। ओके यसको आन्सर हो 4.05। के आउँछ पछाडि यो 2 डेसिमल सम्म लेखो। क्वेशन मजाले हेरेर स्क्रिनशट गरेर अनि त्यही हो बस। सो थ्याङ्क यू फर वाचिङ स्वीट छोटो सा भिडियो, छोटो सा ठिकैको भिडियो हैन, लास्ट टाइमको हिसाबले ठिकै। ओके थ्याङ्क यू क्लास।